नैतिकता गर्दैनौ उहाँहरु आएर आत्पात है झगडाको बेमा राख्छ यही प्रश्न जसरी हजुरलाई अहिले गुञ्जास गरे नि दिदी गाह्रो भयो हामी त मर्ने भयो कोठा भरि धुलो पस्यो पोषण व्यवसाय गर्ने मान्छेहरु जहिले पनि बिरामी भए इनहरु बिरामी भए अब कोरोनाको समय छ हल्का रोग आयो भने चिच्चे गरे कोरोना भनिन्छ दिदी गरेर खाने मान्छेले कमसेकम त्योबाट मुक्त पाओस् उद्देश्य मात्र त्यति हो साटो बाटो गोदावरी हाम्रो भन्दा पछि कन्स्ट्रक्सन भएको रोड हो म्याम म पनि यही ठाउँको बासिन्दा हो त्यहाँ पनि के भयो चार दिन कन्टिन्यू हरिसिद्धिमा बाटो ब्लक भयो स्थानीयले र त्यहाँ अहिले के गर्यो भटकोरी नगर अहिले तुरन्त रातारात काम गरेर एज इट इज जे जस्तो छ त्यो हालतमा पिच गर्ने भनेर म्याडम अहिले साटो बाटोबाट गोदावरी गइसक्यो कस्तो बाटो त ग्वारखु लुबु हेरिसक्यो लुबुमा पनि बिचमा बनाउँदै दिएको थियो त्यो बालाचु स्थान भएको ठाउँमा पुरा दुई टका अहिले सबै गरेर के अरे साटो बाटो लुबु त्यस्तै भएको छ हामी काठमाडौँको मुटु तत्कालीन चाहिँ महानगरपालिका एकका बासिन्दा हामी गोकर्ण फरेस्ट भनेको किन हामी सधैँ पछाडि दिदीले भनेअनुसारले उहाँले हामीलाई पछिसम्म अड्किनु पऱ्यो तर हामीले तपाईँलाई पठाएको जनप्रतिनिधि तपाईँ हाम्रो तपाईँले हामीलाई साथ दिनुपर्छ किन भन्दाखेरि हाम्रो गार्जेन भनेको तपाईँ यो ठेक्का भनेको नगरपालिका कायश्वरी मनारा नगरपालिकाले ठेक्का दिएको होइन दिएको कुन निकाय सरकार निकाय सडक विभागले दियो कि सहरी विकास कोषले दियो कि अथवा प्राधिकरणले दियो कि कुन चाहिँले दियो त्यो भनेको तपाईँलाई हामीले सहकारी सहकार्य गर्नलाई सरकारी निकायमा पुऱ्याएको छ तपाईँले अहिले ठेकदार बोलाउन सक्नुहुन्न भने यो ठेक्का दिने सहकारी संस्थाका मान्छेहरूलाई एकचोटि अनि यहाँ हेरौँ एकचोटि तिनीहरूलाई हेरौँ तिनीहरू पैसै कमाउन गएका हुन् कि तपाईँ हामीलाई सुविधा दिन गएको आज त भेटिँदैन भोलि पनि नभेटे ला पर्सितिर भेट्ने जो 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 मान्छे छ ठिकै छ पर्सि अथवा एक हप्ता कति लाग्छ उसलाई नभए कहीँ ठेदारहरू हो अब यसो आराम पनि गरेर हुनसक्छ कहाँ पनि जहाँ गएर पनि होइन ठिकै छ मोजमस्ती गरेर होला यसो आराम गरेर होला ठिकै छ हामी दुई तिन दिन अझ पुऱ्याउँला मानौँ है यो मेरो पोइन्ट अफ भ्यूबाट है मानौँ त्यति दिनसम्म तपाईँले अब हामीलाई बाटो बन्द गर भन्नुहुन्छ कि बन्द नगर भन्नुहुन्छ बन्द नगर भन्नुहुन्छ होइन ठिकै छ दुःख त हेर्नुहोस् सर्वसाधारण भनेको हामी मलाई दुःख छ मलाई थाहा छ यो बाटोमा त यदि यदि तपाईँ त्यस्तो सर्वसाधारणले दुःख नहुँदैन सोच्नुहुन्छ भने नि एकचोटि सोच्नुहोस् यो बाटो हाइवे हो जुनले कतिवटा जिल्ला छुन्छ कतिवटा जिल्ला निस्किन्छ कति हजार कति लाख मान्छे आवाजात गर्छ त्यो आवाजात गर्ने मान्छेमा म पर्छु तपाईँ पर्नुहुन्छ देखि नि बिरामी पर्छन् एम्बुलेन्स हुन्छ बच्चा बच्चीहरू हुन्छन् भर्खर जन्मेको नवजात शिशुहरू हुन्छन् ठिकै छ नवजात शिशु त जन्मियो ठिकै छ तपाईँ एज अ वुमन एज अ एउटा अब लेडिज पर्सन गर्भवती त अवश्य भोग्नु नै पर्छ यो बाटोमा दिनको सयौँ हजारौँ कति मान्छे त कति लेडिज मान्छे गर्भ अवस्थामा आवाजात गर्नुहुन्छ राइट हो नि हाम्रो यति बाटोले गर्दा उनीहरूलाई कति इफेक्ट पर्ला कतिको त गर्व नै जान सक्छ यो बाटोमा यो यो बिटर हो तर ट्रुथ हो क्या त्यसको जिम्मा कसैले लिन सक्छ त्यो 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 आमाको सपना हुन्छ परिवारको सपना हुन्छ त्यो बच्चै जान सक्छ यो यो बाटोले त म स्योर छु यो बाटोले त जान्छ त्यस्तो त्यस्तो अवस्था नै हुन्छ कति गाह्रो हुन्छ होला त्यो मान्छेहरूलाई अब हामी जस्तो सर्वे हामी जस्तो यस्तो यस्तो एनर्जेटिक यस्तो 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 बलिया मान्छेहरूलाई त हामीलाई कति इरिटेसन हुन्छ कति दिग्दा लाग्छ कम्बल हुन्छ ढाक हुन्छ के हुन्छ त्यो गर्भ अवस्थाको मान्छेलाई कति गाह्रो हुन्छ ल भन्नुहोस् न एघार वर्षदेखि कति मान्छे कति आमाहरूले चाहिँ यो यो सिचुएसन भोग्नु भएको छ है ठिकै छ सबै हो जटिल हो जटिल हो जटिल हो तर तर गर्नु भनेको चाहिँ किन त मैले के भन्नु खोजेँ नि जस्तै ल ठिकै छ दुई तिन दिनपछि तपाईँको मान्छे आउँछ होइन एकछिन दुई तिन दिनपछि उहाँको मान्छे आउँछ भन्नु भेट्छ भन्नु दुई तिन दिनसम्म होइन ठिक छ तपाईँ ठिकै छ त्यसो त्यति दिनजेलसम्म है मेयर आउनुहोस्
Tapi kalau misalnya, kalau